हेलो नमस्ते, वेलकम टु म्याथ एडिक्सन। र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ इन्डेक्स नम्बर्सको पार्ट वन, जस अन्तर्गत हामी इम्पोर्टेन्ट थ्योरिटिकल कन्सेप्ट्सको बारेमा चर्चा गर्नेछौँ। पार्ट टूमा हामी इम्पोर्टेन्ट न्युमेरिकल्सहरूलाई कभर गर्नेछौँ। यो भिडियो स्पेसली नेपाल ब्याङ्क लिमिटेडको लेभल 4 र 6को लागि इम्पोर्टेन्ट छ र केही हदसम्म नेपाल राष्ट्र ब्याङ्कको लागि पनि उपयोगी छ, किनभने सिलेबसमा एउटा टपिक रहेको छ प्राइस इन्डेक्स, सो त्यसमा यसको युज हुन्छ है त। त्यसैले यो भिडियोलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। सबैभन्दा पहिला हेरौँ यो भिडियोको कन्टेन्ट। यो भिडियोमा तपाईँ के हेर्न पाउनुहुनेछ। फर्स्टमा इन्ट्रोडक्सन टु इन्डेक्स नम्बर्स, सेकेन्डमा एप्लिकेसन्स अफ इन्डेक्स नम्बर्स, थर्डमा प्रॉब्लम्स इन्वॉल्व्ड इन द कंस्ट्रक्शन ऑफ इंडेक्स नंबर्स, फोर्थ मा टाइप्स ऑफ इंडेक्स नंबर्स, फिफ्थ मा मेथड्स ऑफ कंस्ट्रक्टिंग इंडेक्स नंबर्स, र लास्ट मा वन सिंपल एग्जांपल फॉर बेटर अंडरस्टैंडिंग। यो हो यो वीडियो को कंटेंट। सो अब अगाडि बढौं है त। फर्स्ट मा इन्ट्रोडक्सन टु इन्डेक्स नम्बर्स, सूचकाङ्कको परिचय है त। के रहेछ त यो इन्डेक्स नम्बर भन्नाले? एकदमै सजिलो, पहिलो पोइन्टले यसलाई डिफाइन गर्छ। एन इन्डेक्स नम्बर इज द मेजर अफ रिलेटिभ चेन्ज इन अ भेरिएबल अर ग्रुप अफ भेरिएबल्स ओभर अ पिरियड अफ टाइम। अब हामीलाई थाहा छ दुनियाँमा लगभग कुनै पनि चिज स्थिर हुँदैन, सबैमा परिवर्तन आउँछ। चाहे त्यो कुनै चिजको मूल्य होला, चाहे मात्रा होला, चाहे तपाईँको वजन होला, चाहे उमेर होला, चाहे मार्क्स होला, चाहे इन्कम होला, यो हरेक कुरामा के आउँछ? परिवर्तन आउँछ। सो एक समयावधिपछि कुनै पनि भेरिएबलमा कति परिवर्तन आएको छ त्यो परिवर्तनलाई नाप्ने या माप्ने जुन स्ट्याटिस्टिकल टुल हुन्छ त्यसलाई नै हामी के भन्ने गर्छौँ? इन्डेक्स नम्बर भन्छौँ, नेपालीमा सूचकाङ्क भनेर भन्ने गरिन्छ है त। सेकेन्ड पोइन्टमा इन्डेक्स नम्बर्स आर द स्पेसलाइज्ड एभरेजेस। यसको मतलब इन्डेक्स नम्बर भनेको कुनै नयाँ चिज त होइन, यो भनेको औसत नै हो, तर अलिकति विशेष प्रकारको औसत हुन्छ है त। हामी हेर्छौँ यसमा विशेष के रहेछ त। थर्ड पोइन्टमा इन्डेक्स नम्बर्स आर जेनरली एक्सप्रेस्ड इन पर्सेन्टेज फर्म विदाउट युजिङ द वर्ड पर्सेन्टेज। यसको मतलब हुन्छ जुन यो इन्डेक्स नम्बर हुन्छ या जुन यो सूचकाङ्क हुन्छ यिनलाई साधारणतया प्रतिशतको रूपमा व्यक्त गरिन्छ, तर यसलाई लेख्दाखेरि प्रतिशत भन्ने चिन्ह या शब्दको प्रयोग चाहिँ गरिँदैन। जसरी यसरी साधारण सङ्ख्याको रूपमा लेखिन्छ, जस्तै मान्नुहोस् 120 लेखिदियो, तर हामीले के बुझ्नुपर्छ? यो 120% हो भनेर बुझ्नुपर्छ, यसको पछाडि पर्सेन्टको चिन्ह चाहिँ लगाइँदैन। लास्ट पोइन्टमा इन्डेक्स नम्बर्स अलवेज रिक्वायर अ बेस पिरियड फर कन्स्ट्रक्सन। यो अति महत्त्वपूर्ण पोइन्ट हो। कहिले पनि इन्डेक्स नम्बर बनाउनको लागि या इन्डेक्स नम्बर क्यालकुलेट गर्नको लागि हमेसा एउटा आधार वर्षको आवश्यकता पर्छ। बिना आधार वर्ष तपाईँ इन्डेक्स नम्बर बनाउन सक्नुहुन्न। जस्तै मान्नुहोस् होइन, तपाईँ एउटा बिजनेसम्यान हो, तपाईँ यो पत्ता लगाउन चाहनुहुन्छ कि गत वर्षको तुलनामा यो साल हाम्रो नाफा कतिले बढेको छ या कति प्रतिशतले बढेको छ, त्यसको लागि के गर्नुहुन्छ? तपाईँ लास्ट इयरवालासँग कम्प्यारिजन त गर्नुहुन्छ नि होइन? बिना लास्ट इयरको डाटा त हामी निकाल्न सक्दैनौँ कति हामीलाई यो वर्ष बढी नाफा भएको छ। सो हमेसा कम्प्यारिजनको लागि हामीलाई के चाहिन्छ? एउटा आधार वर्षको भ्याल्यु चाहिन्छ। यो इन्डेक्स नम्बरमा सबसे एउटा इम्पोर्टेन्ट पोइन्ट हो है त। ल हामी हेर्छौँ इन्डेक्स नम्बर्सको एप्लिकेसन्सहरू कहाँ कहाँ र कसरी इन्डेक्स नम्बरको प्रयोग गर्न सकिन्छ। पहिलो पोइन्टमा टु स्टडी इन्फ्लेसन, मुद्रा स्फीतिको अध्ययनको लागि पनि इन्डेक्स नम्बरको प्रयोग गर्न सकिन्छ है। अब इन्फ्लेसनको अवस्थामा के हुन्छ भन्दाखेरि लगभग सबै सामानहरू जुन हुन्छ तिनको मूल्यमा वृद्धि हुन्छ, त्यो वृद्धिको प्रतिशत कति छ त, कति प्रतिशत वृद्धि भएको छ, त्यसलाई माप्नको लागि इन्डेक्स नम्बरको प्रयोग गर्न सकिन्छ। सेकेन्ड पोइन्टमा टु डिटरमाइन द न्यू लेभल अफ इन्कम अफ अ पर्सन सो द्याट हिज ओर हर पर्चेजिङ पावर रिमेन्स कन्स्टेन्ट वेन थिङ्स गेट एक्सपेन्सिभ। यसले भन्न खोजेको के हो भन्दाखेरि, जस्तै मान्नुहोस् कुनै एउटा व्यक्ति छ, त्यसको मासिक तलब जुन छ त्यो 10,000 रुपियाँ हो, उसलाई अहिले राम्रैसँग खाना लाउन बस्न पुगिरहेको छ, तर महँगी यदि बढ्यो भने
उसले 10,000 रुपियाँमा आफ्नो पुरानै जस्तो रहनसहन मेन्टेन गर्न सक्दैन, त्यहाँनिर के गर्नुपर्छ, उसको तलब पनि बढाउनु पर्ने हुन्छ। सो बजारमा महँगी मान्नुहोस् कुनै एउटा सर्टेन पर्सेन्टेजले वृद्धि हुने बेलामा मान्छेको तलब, त्यो व्यक्तिको तलब कति प्रतिशतले बढाउनु पर्ला ताकि उसको लिभिङ स्ट्यान्डर्ड पुरानै जस्तो रहोस्, उसलाई कुनै समस्या नआओस् होइन, त्यो नयाँ इन्कम लेभल निकाल्नको लागि पनि इन्डेक्स नम्बरको प्रयोग गरिन्छ है। नेक्स्ट पोइन्टमा टु फर्म भेरियस नेसनल पोलिसिज, विभिन्न राष्ट्रिय स्तरका नीतिहरू निर्माण गर्नको लागि पनि इन्डेक्स नम्बरको प्रयोग हुन्छ। जस्तै यो इन्डेक्स नम्बरको प्रयोग गरेर विभिन्न किसिमका समस्याहरूलाई पनि स्टडी गर्न सकिन्छ होइन, राष्ट्रिय स्तरका समस्या, जस्तै मान्नुहोस् अनइम्प्लोइमेन्टको रेट भयो, इलिट्रेसी पर्सेन्टेज भयो, त्यसै गरेर तपाईँको जिडिपीको रेट भयो, यो सबैलाई स्टडी गरेर विभिन्न किसिमका नेसनल पोलिसिजहरू निर्माण गर्न सकिन्छ, के कस्तो सुधारको आवश्यकता छ त्यो सरकारले थाहा पाउन सक्छ है त। नेक्स्ट पोइन्टमा टु स्टडी रिलेटिभ चेन्ज इन इकोनोमिक भेरिएबल्स लाइक प्राइस, क्वान्टिटी, डिमान्डेड एटसेट्रा, यो स्पेसली इन्डेक्स नम्बर इकोनोमिक्समा बेसी प्रयोग हुन्छ, जुन यो अर्थशास्त्रमा प्रयोग हुने विशेष प्रकारका भेरिएबल हुन्छन्, जस्तै प्राइस भयो होइन, मूल्य भयो, क्वान्टिटी डिमान्डेड भयो, यसमा के कस्तो परिवर्तन आएको छ, के कस्तो चेन्ज आएको छ त्यो स्टडी गर्नको लागि पनि यो इन्डेक्स नम्बरको प्रयोग हुन्छ। लास्ट पोइन्टमा युज्ड इन बिजनेस, कमर्स, स्टक मार्केट एन्ड मोर, व्यापारमा, व्यवसायमा, वाणिज्यमा तथा स्टक मार्केटमा पनि इन्डेक्स नम्बरको प्रयोग गरिएको पाइन्छ। जस्तै नेपाल स्टक एक्सचेन्ज नेप्सेमा जुन इन्डेक्स नम्बर प्रयोग हुन्छ त्यसलाई हामी नेप्से इन्डेक्स भनेर भन्ने गर्छौँ। न्युजमा सुन्नु होला, त्यसले बताउँछ यो नेप्से आज यति प्रतिशतले गिरावट भयो, यति प्रतिशतले बढ्यो, त्यो सबै इन्डेक्स नम्बरको माध्यमद्वारा क्यालकुलेसन हुन्छ है त। थर्डमा प्रब्लम्स इन्भल्भ इन द कन्स्ट्रक्सन अफ इन्डेक्स नम्बर्स, यो इन्डेक्स नम्बरको निर्माण गर्ने बेलामा के कस्ता समस्याहरू उत्पन्न हुन्छन् है। सबसे पहिलो प्रब्लम छ चोइस अफ बेस पिरियड, आधार वर्ष कसलाई मान्ने, यसको छनौटमा समस्या आउँछ। जस्तै मान्नुहोस् यदि नजिक छ होइन, जस्तै 2011 छ एक साल अनि एक साल 2012 छ भने यसमा समस्या हुँदैन क्या। 2011 तपाईँ बेस मान्न सक्नुहुन्छ अनि 2012 करेन्ट मान्न सक्नुहुन्छ र इन्डेक्स नम्बर तयार गर्न सकिन्छ। तर मान्नुहोस् धेरै ग्याप भइहाल्यो, जस्तै मान्नुहोस् एउटा हामीसँग छ सन् 2000 डेटा हामीले लियौँ र एउटा तपाईँले डाइरेक्टली 2015 लिनुभयो भने यो दौरानमा के हुनसक्छ भन्दाखेरि त्यहाँनिर धेरै किसिमको परिवर्तन आइसकेको हुनसक्छ बिचमा होइन। जुन वस्तुको बारेमा तपाईँ इन्डेक्स नम्बर निकाल्दै हुनुहुन्छ के थाहा त्यो आउटडेटेड भइहाल्यो कि त्यो अब मार्केटमै छैन, सो त्यस्ता किसिमका वस्तुहरूको इन्डेक्स नम्बर निकालेर फाइदा पनि छैन। सो यदि बिचमा धेरै ग्याप आइहाल्यो भने कुन साललाई बेस पिरियडको रूपमा छनौट गर्ने, यसमा समस्या हुनसक्छ। दोस्रोमा चोइस अफ एन एभरेज, अब इन्डेक्स नम्बर क्यालकुलेट गर्दाखेरि कुन चाहिँ औसतको प्रयोग सबसे उत्तम मानिन्छ, यसको छनौट गर्न पनि गाह्रो छ। हामी अर्थमेटिक मिन, अङ्कगणितीय मध्यकको युज गर्न सक्छौँ, जियोमेट्रिक मिनको प्रयोग गर्न सकिन्छ, मिडियन पनि प्रयोग गर्न सकिन्छ एभरेजको रूपमा। त्यसैले कुन चाहिँ डाटाको लागि कुन चाहिँ एभरेजलाई छनौट गर्ने, यसमा पनि समस्या हुन्छ। थर्डमा चोइस अफ कमोडिटिज, इन्डेक्स नम्बर क्यालकुलेट गर्नको लागि कस्तो प्रकारको वस्तुको छनौट गर्ने, सबै प्रकारको वस्तुको लागि इन्डेक्स नम्बर निकाल्न आवश्यक पनि भएन होइन। जुन कुरा महत्त्वपूर्ण हुन्छ त्यसको लागि तपाईँले परिवर्तनलाई माप्नुपर्छ होइन, त्यसको लागि तपाईँको इन्डेक्स नम्बर क्यालकुलेसन जरुरी छ। अब जुन कुरा तपाईँको लाइफमा त्यति महत्त्वपूर्ण छैन, जसको परिवर्तनले तपाईँको लाइफमा त्यति ठुलो असर पार्दैन, त्यसको लागि त इन्डेक्स नम्बर ननिकाले पनि हुन्छ। सो इन्डेक्स नम्बर निकाल्नको लागि कस्तो किसिमको कमोडिटीको छनौट गर्ने, त्यो पनि एउटा प्रब्लमको विषय हुन्छ है। नेक्स्टमा चोइस अफ इन्डेक्स, यसको मतलब हुन्छ इन्डेक्स नम्बर अलग अलग किसिमले निकाल्न सकिन्छ, यसका धेरै फर्मुलाहरू हुन्छन्, सिम्पल, वेटेड, त्यो हामी आउनेवाला स्लाइड्समा हेर्छौँ है। त्यसैले यहाँनिर के छ भन्दाखेरि अप्सन्सहरू धेरै भएको हुनाले कन्फ्युजन हुन्छ क्या, कुन चाहिँ फर्मुला लगाउँदाखेरि बेटर रिजल्ट निकाल्न सकिन्छ, त्यो चाहिँ फर्मुला सेलेक्सनमा अलिकति प्रब्लम हुन्छ। नेक्स्टमा डाटा कलेक्सन, एक्युरेट डेटाहरू कहाँबाट कलेक्ट गर्ने होइन, त्यसको पनि समस्या हुन्छ। जस्तै मान्नुहोस् तपाईँ कुनै 5 इम्पोर्टेन्ट वस्तुहरूलाई लिएर त्यसको प्राइस इन्डेक्स क्यालकुलेट गर्दै हुनुहुन्छ भने तपाईँसँग त्यो वस्तुहरूको पुरानो र नयाँ एक्युरेट डेटा हुनुपर्छ, अनि मात्र सही रिजल्ट आउँछ। त्यो एक्युरेट डेटा कलेक्सन गर्नु नै आफैमा एउटा ठुलो चुनौती र समस्या हो है त।
ओके अब हामी हेर्छौं टाइप्स अफ इन्डेक्स नम्बर्स इन्डेक्स नम्बर्स का प्रकार कति वटा छन् यो भन्दा बेसी प्रकार पनि हुन्छ इन्डेक्स नम्बरको जति मैले तपाईलाई यहाँ नि र तलपट्टी लेखेर दिएको छु तर मेन यति चाहिँ तपाईले थाहा पाउनु पर्ने हुन्छ सो हामी यसको बारेमा चर्चा गर्छौं है त सबसे पहिलो छ प्राइस इन्डेक्स नम्बर्स मूल्य सूचकांक नामैबाट थाहा हुन्छ केका लागि प्रयोग हुन्छ यो इट इज यूज्ड टु मेजर रिलेटिभ चेन्ज इन द प्राइस अफ अ कमोडिटी ओभर अ पीरियड अफ टाइम एक समयावधिबाट अर्को समयमा जाने बेलामा तपाईको कुनै पनि वस्तुको मूल्यमा के कस्तो परिवर्तन आएको छ त्यो अध्ययन गर्नको लागि जुन सूचकांक प्रयोग गरिन्छ या निकालिन्छ त्यसलाई हामी प्राइस इन्डेक्स नम्बर भनेर भन्ने गर्छौं यो स्पेशियली कोसँग रिलेटेड भयो मूल्यसँग रिलेटेड भयो है त सेकेन्डमा छ क्वान्टिटी इन्डेक्स नम्बर मात्रा सूचकांक सो यो केको लागि प्रयोग हुन्छ युज टु मेजर रिलेटिभ चेन्ज इन द प्रोडक्शन अर कन्जम्पसन अफ गुड्स वस्तुहरूको उत्पादन र वस्तुहरूको खपत के कस्तो भएको छ एक समयबाट अर्को समयमा जाने बेलामा होइन कति पर्सेन्टले बढ्यो प्रडक्सन या कति पर्सेन्टले घट्यो कन्जम्पसन कति पर्सेन्टले बढ्यो या घट्यो सो त्यो माप्नको लागि क्वान्टिटी इन्डेक्स नम्बरको प्रयोग हुन्छ थर्डमा छ भेल्यु इन्डेक्स नम्बर भेल्यु भन्नाले चाहिँ के हो भन्दाखेरि भेल्युको मतलब हुन्छ प्राइस इन्टु क्वान्टिटी भनेर बुझ्नुहोस् होइन यसमा मूल्य र क्वान्टिटी दुइटैको गुणन हुन्छ र त्यसबाट प्राप्त जुन नम्बर हुन्छ त्यसलाई हामी भेल्यु भन्छौँ सो एक समयबाट अर्को समयमा जाने बेलामा टोटल भेल्युमा के कस्तो परिवर्तन आयो त्यो नाप्नको लागि जुन इन्डेक्स नम्बर प्रयोग हुन्छ त्यसलाई हामी भेल्यु इन्डेक्स नम्बर भन्छौँ अब यसको एक्ज्याक्ट नेपाली ट्रान्सलेसन मलाई थाहा भएन त्यो तपाईँ हेर्नु होला है त नेक्स्टमा छ एउटा इम्पोर्टेन्ट कस्ट अफ लिभिङ इन्डेक्स नम्बर्स यसलाई हामी अर्को भिडियोमा एकदम डिटेलमा बुझ्नेछौँ र कसरी क्यालकुलेट हुन्छ त्यो पनि हेर्नेछौँ अहिलेको लागि जस्ट फ्यु लाइन्स यो के को लागि प्रयोग हुन्छ भन्दाखेरि इट इज युज टु मेजर चेन्जेस इन द कस्ट अफ लिभिङ अफ द जेनरल पब्लिक है हरेक व्यक्तिलाई बाँच्नको लागि धेरै कुराको आवश्यकता पर्छ जब इन्फ्लेसन हुन्छ मार्केटमा मतलब महँगी बढ्छ त्यो महँगीले के गर्छ भन्दाखेरि हरेक व्यक्तिको लाइफस्टाइलमा केही न केही प्रभाव चाहिँ पक्कै पनि पार्छ कति प्रभाव पार्यो त होइन त्यसलाई हामी पर्सेन्टेजमा नाप्न सक्छौँ त्यो पर्सेन्टेजमा नाप्नको लागि जुन इन्डेक्स नम्बर प्रयोग गरिन्छ त्यसलाई हामी कस्ट अफ लिभिङ इन्डेक्स नम्बर भनेर भन्ने गर्छौँ है त अहिलेको लागि यति बुझ्नुहोस् पछि म अझ राम्रोसँग तपाईँलाई डिटेलमा एक्सप्लेन गरिदिन्छु लास्टमा छ वेज इन्डेक्स नम्बर ज्याला सूचकांक यो के को लागि प्रयोग हुन्छ भन्दाखेरि इट इज युज टु मेजर द चेन्जेस इन रियल वेजेस अफ द वर्कर्स यो जति पनि काम गर्ने मान्छेहरू हुन्छन् तिनले कमाउने जुन ज्याला हुन्छ त्यसबाट उनले के कस्तो सामानहरू किन्न सक्छन् महँगीको अवस्थामा त्यो नाप्नको लागि यो वेज इन्डेक्स नम्बरको प्रयोग हुन्छ है सो यसले एउटा सेन्समा के बुझाउँछ भन्दाखेरि इन्फ्लेसनको समयमा काम गर्ने मान्छेहरूले आफ्नो ज्यालाबाट के कस्तो सामान किन्न सक्छ तिनीहरूको ज्यालाको पर्चेसिङ पावर के कस्तो छ त्यो बुझाउने काम गर्छ वेज इन्डेक्स नम्बरले अब हामी हेर्छौँ मेथड्स अफ कन्स्ट्रक्टिङ इन्डेक्स नम्बर्स इन्डेक्स नम्बर निर्माण गर्ने तरिकाहरू के छन् यसमा म तपाईँलाई सूत्रहरू बताइरहेको छैन त्यो सबै पार्ट टूमा हामी कभर गर्छौँ त्यसमा पुरै फुल्ली न्युमेरिकल्स कभर हुन्छ सो सूत्र म तपाईँलाई त्यहाँनिर लेखेर दिन्छु र त्यसको हामी एप्लिकेसन पनि हेर्नेछौँ अहिलेको लागि तपाईँ नामहरू थाहा पाउनुहोस् के तरिका रहेछन् इन्डेक्स नम्बरहरू कन्स्ट्रक्सन गर्नको लागि है त सबसे पहिलो तरिका हो सिम्पल एग्रिगेट मेथड दोस्रो तरिका हो सिम्पल एभरेज अफ रिलेटिभ्स मेथड तेस्रो तरिका हो वेटेड एग्रिगेट मेथड यो सबसे महत्त्वपूर्ण छ यस अन्तर्गत तिनवटा आउँछन् लेस्पियर्स प्राइस इन्डेक्स पास्किज प्राइस इन्डेक्स र फिसर्स प्राइस इन्डेक्स यो फिसर प्राइस इन्डेक्स बढी महत्त्वपूर्ण छ है र अन्तिमवाला तरिका छ वेटेड एभरेज अफ प्राइस रिलेटिभ मेथड यसमा जुन यो सुरुको दुईवटा छन् यसको अगाडि नाम सिम्पल सिम्पल भनेर राखिएको छ सो यो चाहिँ सिम्पल इन्डेक्स नम्बर कन्स्ट्रक्सनको लागि प्रयोग हुन्छ है अब सिम्पल इन्डेक्स नम्बर कस्तो टाइपको डेटाको लागि निकालिन्छ त्यो टाइपको डेटाको लागि निकालिन्छ जसमा केवल सिङ्गल भेरिएबलको प्रयोग हुन्छ जस्तै मान्नुहोस् तपाईँसँग प्राइस मात्र छ होइन दुईवटा सालको प्राइस छ 2010 प्राइस छ र 2011 प्राइस छ केवल तपाईँ प्राइसको तुलना गरिराख्नु भएको छ भने त्यसको लागि सिम्पल इन्डेक्स नम्बरको प्रयोग हुन्छ र त्यस पछाडि यो अरू जति पनि छन् यो वेटेडवाला यो चाहिँ हाम्रो वेटेड इन्डेक्स नम्बरको लागि प्रयोग गरिन्छ वेटेड इन्डेक्स नम्बरको विशेषता के छ त्यसमा दुईवटा भेरिएबलहरू हुन्छन् है त सिम्पलमा एउटै मात्र हुन्छ वेटेडमा दुईवटा हुन्छन् त्यसमा प्राइसको साथसाथै तपाईँलाई क्वान्टिटी पनि दिएको हुन्छ है
सो प्राइस र क्वांटिटी दुईटैको कम्बिनेसनबाट जब हामी इन्डेक्स नम्बरहरू तयार गर्छौँ त्यसलाई चाहिँ वेटेड इन्डेक्स नम्बर भनेर भन्ने गरिन्छ। अब यो भिडियोको एन्डमा एउटा सिम्पल इक्जाम्पल हेरौँ है त अहिलेको लागि। जस्तै मान्नुहोस् हामीलाई एउटा डेटा दिएको छ, कमोडिटी वस्तु चारवटा वस्तु छ ए बी सी डी, र यो चारवटा वस्तुको सन् 2011 र सन् 2012 हामीलाई मूल्य दिएको छ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। अब प्रश्नले के भन्छ भन्दाखेरि एउटा इन्डेक्स नम्बर निकाल्नुहोस् सिम्पल एग्रिगेट मेथडको प्रयोग गरेर। पहिला यो प्रश्नको मिनिङ चाहिँ बुझ्नुहोस्, यसले के भन्छ भन्दाखेरि यो सन् 2011 12 जाने बेलामा यो चारवटा जुन वस्तुहरू छन् इनको प्राइसमा एग्रिगेट रूपमा होइन एकमुष्ट रूपमा कति प्रतिशतको चेन्ज आएको छ त्यो बताउनुहोस् होइन, कति पर्सेन्टेजको चेन्ज आएको छ। सो हामी के गर्छौँ भन्दाखेरि सबसे पहिला जुन यो प्राइस इन 2011 छ 11, यो 11 हामीले के मान्यौँ भन्दाखेरि बेस इयर मान्यौँ, आधार वर्ष मान्यौँ। इन्डेक्स नम्बरमा एउटालाई आधार वर्ष मान्न एकदम जरुरी छ, र जो सानो हुन्छ त्यसैलाई नै तपाईँ आधार वर्ष मान्नुहुन्छ। सो 11 पछि 12 आउँछ, सो 11 आधार वर्ष मान्ने हो, र यो 12 के मान्यो हामीले करेन्ट वर्ष मान्ने हो, करेन्ट इयर भनेर भनिन्छ यसलाई है। र यो आधार वर्षको जुन यो प्राइस हुन्छ यसलाई पी जिरो भनेर लेखिन्छ। जिरो भनेको हमेसा बेस इयरको लागि प्रयोग हुने सङ्केत हो, र 1 भनेको हाम्रो करेन्ट इयरको लागि प्रयोग हुने सङ्केत हो। यो एउटा महत्त्वपूर्ण कुरा, त्यसैले यहाँनिर हामीले 2011 प्राइजलाई पी जिरो लेख्यौँ, 2012 प्राइजलाई हामीले पी 1 लेख्यौँ, र यहाँनिर रहेको सबै भ्याल्युलाई तपाईँले के गर्ने हो एकमुष्ट जोड्ने हो, त्यसैले त यसको नाम एग्रिगेट हो। सबैलाई एकैचोटि जोडिदिने हो, जोड्न त सजिलो छ, 500 प्लस 700 1200, 1200 प्लस 1000 2200, 2200 प्लस 675 2875, समेसन पी जिरो आइहाल्यो। त्यसै गरेर तपाईँ के गर्नुहुन्छ यो 2012 पनि यो चारवटा प्राइजलाई जोड दिनुहुन्छ, यो आइरहेछ 4600। अब हामीले निकाल्ने हो 2011 2012 पुग्ने बेलामा यो जुन एग्रिगेट प्राइस छ एकमुष्ट जुन यो रकम छ यसमा कति प्रतिशतको चेन्ज आएको छ त्यो निकाल्नुहोस् है त। सो यसलाई यसरी लेखिन्छ, प्राइस इन्डेक्स नम्बर भनेर लेख्छौँ हामी पी 01, यहाँ हेर्नुहोस् के लेखेको छ 01 10 नलेखिदिनु होला है, त्यसको अर्थ अर्कै लागिहाल्छ। पहिला हमेसा बेस इयर त्यस पछाडि करेन्ट इयर, यो यसको लेख्ने तरिका हो। अनि एकदमै सजिलो, अब सूत्र यहाँनिर लेखेको छ तर आवश्यकता त थिएन है त्यसको, के गर्ने हो हामीले यहाँनिर सबसे पहिला राख्ने हो माथिपट्टि करेन्ट इयरवाला, करेन्ट इयरवाला माथि समेसन पी 1, तलपट्टि बेस इयरवाला समेसन पी 0, अनि गुणा गर्ने हो 100, त्यसैले यसको एन्सर पर्सेन्टमा आउँछ। सो अगाडिको टेबलबाट माथिको भ्याल्यु छ 4600, तलवाला भ्याल्यु छ 2875 गुणा 100, सिम्प्लिफाई गरेपछि 160। अब यसको मिनिङ चाहिँ बुझ्नुहोस् है त, एन्सर मात्र निकालेर हुँदैन, यसको मिनिङ हो 2011 2012 पुग्ने बेलामा मूल्यहरूमा कति प्रतिशतको वृद्धि भएको छ, 60% एज अ होल है त, सबै वस्तुहरूको कम्बाइन्ड मूल्यमा 60% वृद्धि भएको छ। 60% किन, किनभने एन्सर तपाईँको 160 आएको छ, 100 कति बेसी हो यो 60, त्यसैले 60% इन्क्रिमेन्ट भन्छौँ हामी है त। ल यो भिडियोमा यति नै, होप यसमा तपाईँले इन्डेक्स नम्बरको थ्योरी पोर्सनको बारेमा राम्रो जानकारी पाउनुभएको होला। पार्ट टूमा हामी केही इम्पोर्टेन्ट न्युमेरिकल्स र फर्मुलाहरूको डिस्कसन गर्नेछौँ, त्यसैले त्यो पार्टलाई पनि मिस नगर्नुहोला। यदि यो भिडियो तपाईँलाई इन्फर्मेटिभ लागेको छ, मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस्, र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अहिलेको लागि यति नै, अर्को भिडियोमा हामी छिटै भेट्नेछौँ। थ्याङ्क यू फर वाचिङ द भिडियो, सी यु अगेन।